मैले चाहिँ एउटा मिडियम साइजको ताई बसालेँ, त्यसमा आवश्यक अनुसार तेल राखेँ। तेल पाकिसकेपछि त्यसमा जिरा पड्काइदिएँ अनि स्वाई घुमाइदिएँ। त्यसपछि अब त्यसमा कटिङ गरेको प्याजलाई पनि राखिदिएँ अनि त्यो प्याजलाई पनि पन्नीको सहायताले स्वाई चलाइदिएँ साथीहरू। अनि त्यसपछि अब त्यसमा आवश्यक अनुसार पहेँलो बनाउनलाई बेसार राखिदिएँ। बेसार राखिसकेपछि त्यसलाई स्वाई चलाइदिएँ साथीहरू। केही छ त केही पनि गाह्रो छैन साथीहरू, तरकारी बनाउनु खाना बनाउनुलाई मलाई चाहिँ एकदम सजिलो लाग्छ। त्यसपछि म यसमा पाडाको मासुलाई राख्छु। पाडाको मासु चाहिँ मैले भनिसकेँ अघि नै पाउडर लिएको छु। यसलाई पनि स्वाई घुमाइदिने चलाइदिने प्याजसँग लटर गरेर चाहिँ लपराए जस्तो मजाले स्वाई चलाइदिने अनि अब यसलाई मजाले पाक्न दिने, मजाले फ्राई हुन दिने। यसरी स्वाई चलाएपछि झन् मिठो माया बस्छ के साथीहरू। त्यही भएर तरकारी चाहिँ मजाले चलाइदिनुपर्छ। अनि अब यसमा गरम मसला राखिदिन्छु, त्यो पनि आवश्यक अनुसार राखिदिनु होला। मैले पनि आवश्यक अनुसार राखेको छु किनकि मलाई यसमा अझै के राख्नु छ, फर्सी राख्नु छ। त्यही भएर मैले मसला चाहिँ त्यो फर्सीको लागि पनि सोचेर राखेको छु। तपाईँहरू पनि त्यही अनुसार गर्नुहोला। अनि साथीहरू अब यसमा पालो रहेको छ मिट मसला पनि मैले थोरै राखेको छु किनकि यसमा मासु छ नि त। सो मैले यसलाई मिट मसला राखेपछि यसको टेस्ट अलि मिठो हुन्छ। सो अनि अब आवश्यक अनुसार नुन पनि राखिदिने। नुन चाहिँ हाम्रो घरमा अलिक कम नै